जय मसी। आज हामी विशेष भिडियो बनाउनको निम्ति एकजना पाहुना हामीसँग आइसक्नु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। उहाँको जीवनमा परमेश्वर कसरी काम गर्नुभयो र उहाँले चाहिँ प्रभुको लागि के गर्दै हुनुहुन्छ, यिनै विभिन्न विषयमा रहेर आज हामी अङ्गुर सुनवार दिदीसँग आज हामी विशेष बातचित गर्नेछौँ। स्वागत छ दिदी। जय मसी। आरामै हुनुहुन्छ? आरामै। तपाईँले सुरुमा प्रभु यीशुको बारेमा कसरी सुन्नुभयो? प्रभु यीशुको बारेमा सुरुदेखि नै सुनिरहेको थिएँ, पहिलेदेखि नै। अनि प्रभुलाई चाहिँ म चाहन्थेँ, तर मण्डली पाउन सकेका थिइनँ। सबै कुराको समय आउनु पर्दो रहेछ होइन। पहिलेदेखि नै सुनेको, गर्दै भन्दै आउँदा पछि भर्खरै प्रभु पाएको चाहिँ 6 वर्ष जति भयो भनौँ न होइन। परमेश्वरमा विश्वास गरेको चाहिँ, परमेश्वरमा विश्वास गरेपछि मलाई धेरै राम्रो भयो। प्रभुलाई धन्यवाद भएको होस्। मलाई शान्ति पनि मिल्यो। योभन्दा अगाडि व्यवसाय केही पसलहरू गरेर बिजनेस गरेर बसेका थिएँ। अनि त्यो गर्दै मण्डली जाँदै गर्दै गरेका थिएँ। अनि नभन्दै उहाँ अब बहिनीको बिहे भयो अनि सरहरूसँग हामी नजिक भयौँ। उहाँको संस्था थियो, त्यसै कारणले अहिले भर्खर मैले बिजनेस व्यापारहरू छोडिदिएर प्रभुपट्टि नै निरन्तर लागिरहेछु। आनन्दित छु। समाचार सुनेको त धेरै पहिलादेखि नै हो, धेरै पहिलादेखि थाहा छ। अनि परमेश्वरलाई विश्वास गर्नुहोस्, राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। ट्याक्सहरू पनि बाँड्नुहुन्थ्यो। अनि तर विश्वास चाहिँ माया, विश्वासपट्टि चाहिँ हामी मन चाहिँ पर्ने आत्मादेखि, तर मण्डलीमा विश्वास पाउन सकेका थिएनौँ। तपाईँले विश्वास गर्नुभयो? त्यतिकै थियौँ हामी। अनि मण्डली, परमेश्वर, चर्च, मण्डली यस्तो विश्वासीहरू भनेर थाहा प्रष्ट थियो। तर प्रभु पाउने समय चाहिँ अलिक धेरै पछि नै रहेछ समय भनौँ न। अनि तपाईँले के देखेर त येशूलाई तपाईँले विश्वास गर्नुभयो? तपाईँलाई कुन कुराले तपाईँलाई छोयो? कुन कुराले भन्दा म अनि त्यत्तिकै त्यो सुसमाचारहरू सुन्दै नै थियौँ, बुझ्दै थियौँ होइन। त्यसपछि म धेरै विराम भएँ। धेरै विराम भएँ। विराम भन्दाखेरि चाहिँ मलाई कहिले के हुने। अनि पछि चाहिँ मेरो यो हात दुख्ने भयो। हात दुखेर यो सुनिने, नचल्ने। अनि धेरै उपचार गरेँ मैले, धेरै नै उपचार गरेँ। गाउँतिर जाने के हो त्यो भाले अरे, खसी बोका के हो, भाकल गर्ने, मन्दिर जाने, यस्तो माताताता गर्ने, थुप्रै गऱ्यौँ। अनि भएन होइन, त्यो भएन। अनि मैले काठमाडौँमा धेरै हस्पिटलहरू गएँ, धेरै उपचार गर्ने, धेरै महँगो औषधि पनि खाएँ, भएन। अनि अति नै भइरहेको थिएँ म। अलिअलि सन्चो हुने अनि धेरै दुख्ने, त्यस्तै नै भइरहेको थियो मेरो। त्यतिखेर व्यापार बिजनेस पनि हुनुहुन्थ्यो। अनि पछि चाहिँ अब नहुने रहेछ, श्रीमानले पनि भन्नुभयो नहुने रहेछ, अब मण्डलीमा जा भन्नुभयो। अब कोसँग कहाँ जाने मलाई थाहा भएन है। अनि पछि नभन्दै एकजना बहिनी मार्फत मण्डली गएँ म, मण्डली पनि गएँ। अनि अर्को कुरा चाहिँ हस्पिटल पनि गएँ यो जाउला खेल्न। त्यो दुईवटा कुरा एकैचोटि मिल्यो। प्रभुलाई धन्यवाद भएको होस्। त्यहीँबाट म चङ्गाइ पनि भएँ। अनि मलाई धेरै सान्त्वना पनि मिल्यो, मेरो आत्मामा शान्ति पनि मिल्यो। तपाईँ पूर्ण रूपमा त्यसपछि चङ्गाइ हुनुभयो? हजुर। हस्पिटलको औषधि र मण्डली, परमेश्वरप्रतिको तपाईँको विश्वासले हजुर तपाईँलाई चङ्गाइ मिल्यो? हजुर। त्यसपछि के परिवारलाई सुनाउनु भयो कि भएन? के त्यसपछि चाहिँ म सुनाइनँ। म चङ्गाइ भएपछि म बहिनीले पहिला विश्वास गरेको बाहिर इजरायलमा, त्यसपछि मैले गरेँ। अनि मैले बहिनीलाई धेरै घमण्ड पनि देखाउँदै थिएँ। अब हामी श्रीमान श्रीमती बिच बहिनीले भन्यो भन्दैमा जुरुक्क उठेर जाने मिल्यो, सल्लाह त हुनु पर्यो। श्रीमानलाई भन्दा श्रीमानले मान्नु भएको थिएन पहिला चाहिँ। अनि पछि म धेरै बिरामी भएर कति गर्दा पनि भएन। अनि सज्जा भन्नुभयो, उहाँले पनि सल्लाह दिनुभयो। त्यसपछि म चङ्गाइ पनि भएँ भनौँ न। त्यही बेलामा हस्पिटल पनि गएँ, मण्डलीमा पनि गएँ। अनि त्यो गरेकै थिएन। मण्डली गएँ मैले अलिअलि बुझेँ कुराहरू, गवाईहरू, वचनहरू होइन। अनि पछि गरण गरेर विश्वास बत्तिसमा पनि गरेँ। मलाई धेरै नै राम्रो चङ्गाइ भयो। दुईपट्टिको दुवै मिल्यो। अनि प्रभुपट्टि नै विश्वास राख्दछु म बढी चाहिँ होइन। अनि म गएपछि मेरो बहिनी गए, म गएँ। अनि त्यसपछि मेरो माइली बहिनी गयो। अनि त्यसपछि बुवा जानुभयो, त्यसपछि आमा। अनि अब त्यसपछि मेरो कान्छी बुहारी लय नै। म गएपछि चाहिँ सबै लय नै जानुभयो घर परिवारमा। अनि उहाँहरूलाई पनि धेरै राम्रो भयो। मेरो कान्छी बुहारीले पनि धेरै बिराम थियो होइन। अनि मण्डली गएपछि उसलाई धेरै राम्रो भयो, उसलाई पनि। अनि जब चर्च जान थाल्नुभयो होइन, त्यसपछि तपाईँको आफन्तहरूले, त्यसपछि तपाईँको
छरछिमेकीले केही भनेनन्? मलाई त्यस्तो कसैले केही पनि भनेनन्, कसैले विरोध गरेनन्? गरेनन् कसैले, मलाई कसैले केही भने गरे पनि प्रभुलाई धन्यवाद दिन्छु। भन्नुभयो तपाईँले धन्यवाद, परमेश्वर हुनुहुन्छ सुन्ने भनिदिन्छु म। र पनि मलाई कसैले घृणा त्यस्तो केही पनि भनेनन्। श्रीमानले पनि के आफै श्रीमानले त जा भनेरै गएको, पहिला चाहिँ नजानु भन्ने थियो। अनि पछि म धेरै मलाई केही गर्दा नि सिप लागेन, अनि चाहिँ जा चल जा भन्नुभयो। अनि त्यो भयो एउटा कुरा। अनि पछि म गएँ, मेरो बहिनी बुवा जानु भएन। अनि त्यसपछि मेरो बुवा र मेरो श्रीमानले पनि गर्नुभयो। अनि मेरो श्रीमानले चाहिँ कोरियाको पढेर नाम निकाल्नु भएको थियो। श्रीमान चर्चमा गएर यो के अरे गरण गरेर अनि पास्टरहरू घरमा बोलाएर हामीले सङ्गति राख्यौँ होइन। अनि त्यसपछि उहाँको नाम पनि आयो। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँको जब तपाईँ बिरामी हुनुहुन्थ्यो नि, हजुर, त्यो बेला तपाईँले हस्पिटल, त्यसपछि दामी जागिरी विभिन्न कुरा कति खर्च चाहिँ भयो तपाईँको? खर्च त कति नगिन्ती नै छैन, धेरै नै भयो, धेरै नै भयो। त्यसको लेखाजोखा नै छैन? लेखाजोखा नै छैन। र चर्चमा आएपछि तपाईँलाई फ्रीमा सित्तैमा प्रभुले तपाईँलाई त्यो चङ्गाइदिनु भयो? हजुर। अनि हाल अहिले तपाईँ के गर्दै हुनुहुन्छ? हाल चाहिँ अहिले हाम्रो संस्था छ। कुन संस्था छ तपाईँहरूको? बाल उद्धार अभियान नेपाल। यसमा तपाईँ काम गर्नु? त्यसमा म काम गर्छु, सहायता गर्छु। धेरैजना बच्चा छन्, 225 भन्दा टुराटारी बच्चा छन्। त्यही बिचमा म जान्छु, भिजिट गर्छु। स्कुलको टाइममा ड्रेसहरू, जुत्ता झोलाहरू दिन्छौँ। अनि गर्मी टाइममा गर्मीको ड्रेस, स्न्याकहरू, जाडो महिनामा ज्याकेटहरू त्यस्तै दिन्छु। बच्चाहरूको बिचमा हुन मलाई आनन्द लाग्छ, धेरै खुसी लाग्छ। सन्च पनि हुन्छु। अनि जब घर आउँछु अलिक थकित लाग्छ घर आउँदा चाहिँ। भनेपछि तपाईँ लगभग 200 भन्दा बढी बालबालिकाको बिचमा तपाईँले सेवा गरिनुहुन्छ। यी बालबच्चाहरूलाई तपाईँले सहायता सहयोग गरिन्छ यो संस्थाबाट? हजुर। अनि बुवा आमाहरू पनि हुनुहुन्छ। हजुर। वृद्ध अवस्थाका बुवा आमा, छोराहरू नहुने, श्रीमान श्रीमती नहुने बुवा आमा हुनुहुन्छ। उहाँहरूलाई पनि चामलहरू बाँडिदिन्छौँ। जाडो महिनामा कपडाहरू बाँडिदिन्छु। म त्यसैमा काम गर्छु अनि आनन्दित छु। ठाउँ ठाउँमा जान्छु, सिन्धुपाल्चोक, सुर्खेत जस्तो गोर्खा जिल्ला मात्रै भयो, त्यहाँबाट धेरै जिल्लाहरू ठाउँ घर घरमा गएर दिने पत्ता लाएर? घर घरमा अब चर्चमा दिने, बोलाएर बेला गरेर दिने हो। ए भनेपछि जसको सहारा छैन, जसलाई गाह्रो छ, अप्ठ्यारो छ, खाना छैन, उनीहरूलाई तपाईँले तपाईँको संस्था मार्फत विशेष गरेर यो काम भइरहेको छ? हजुर। अहिलेसम्म कतिजना छन् तपाईँहरूले सहायता गरेको? कति आमा, वृद्ध आमा, वृद्ध बाबाहरू? 100 भन्दा बढी नै छन्। तपाईँले समय त्यो दिने काम गरिरहेको छ? हजुर। यो धेरै राम्रो सेवा पनि हो। अनि अरू के गर्नुहुन्छ संस्थामा? संस्थामा त्यही हो। अनि अफिसमा रेखदेखहरू गर्छु। हजुर। र मेरो चाहिँ व्यापार व्यवसायलाई मैले बेचेर पपुपट्टि चाहिँ मलाई आनन्दित राम्रो आशिष मिलेर मैले व्यापार व्यवसायलाई छोडेर यति निरन्तर दिइरहेको छु। मलाई कुनै किसिमको धन सम्पत्तिहरूको माथि लोभ लालच छैन। मलाई मात्र प्रभुमा नै विश्वास, आशा भरोसा छ र शान्ति आनन्दी पनि छु। तपाईँ चाहिँ व्यवसाय थियो तपाईँको, त्यसपछि तपाईँलाई सेवाकाई गर्न मन लाग्यो? हजुर हजुर। होइन, एक प्रकार तपाईँलाई बोलावट आयो? हजुर। त्यसपछि तपाईँ पूर्ण रूपमा चाहिँ सेवाकाईमा लाग्नुभयो संस्था मार्फत? हजुर। र विभिन्न बालबालिका, वृद्ध आमा बुवालाई सहायता सहयोग गरिरहनु भएको छ? हजुर। मेरो कति वर्षदेखि तपाईँलाई यो आमा बालाई अनि नानी बाबुहरूलाई यो काममा लागिरहनु भएको? यो गरेको लगभग 2 वर्ष भयो। तपाईँले पहिला चाहिँ आफ्नै व्यापार व्यवसायमा थिएँ, मण्डलीहरू गइराख्थेँ होइन। अनि अहिले चाहिँ अनि पसल बेचिदिएँ मैले आफ्नो व्यापार व्यवसाय। अब आम्दानीपट्टि मलाई त्यस्तो लोभ लालच छैन। मलाई लाउन खान पुगोस्, दुखेको बेला औषधि खान पायोस्, परमेश्वरसँगै खुसी छु म। सेवामा तपाईँ खुसी हुनुहुन्छ? सेवामा नै खुसी छु, सेवामा नै खुसी छु। अब तपाईँहरू जस्तै धेरै व्यक्तिले तपाईँलाई हेरिरहनु भएको छ। हजुर। हो, उहाँहरूले यदि तपाईँको संस्थालाई विशेष गरेर यदि अब कोही व्यक्तिले म बालबालिकालाई सहायता गर्छु, टुहुराहरूलाई, अनाथहरूलाई, त्यसपछि वृद्ध आमाहरूलाई सम्पर्क यदि गर्नु पायो भने तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ? सकिन्छ। तपाईँसँग मिलेर काम गर्न सकिन्छ? सकिन्छ। अहिले तपाईँहरू कुन जिल्लामा विशेष गरेर सक्रिय हुनुहुन्छ?
हामी चाहिँ अब सिन्धुपाल्चोक, गोर्खा, काठमाडौँमा नि छ, अनि सुर्खेत, यो 3-4 अनि जिल्लामा चितवन। अहँ, हजुर यी जिल्लाहरूमा तपाईँले काम गरिरहनु भएको छ। हजुर। अब अरू केही यो योजना छ, अरू यसलाई अझै प्रभावकारी रूपमा यसलाई अझै अगाडि लग्नलाई के गर्नु पर्ला? तपाईँको सरकारले केही गर्दैछ? गर्दै हुनुहुन्छ। अन्तिममा तपाईँले हेरिरहेका दर्शकलाई हजुर। के भन्नुहुन्छ? अन्तिममा चाहिँ हाम्रो संस्थालाई हजुरहरूले माया गर्नुहुन्छ र हामीसँग मिलेर काम गर्न चाहनुहुन्छ। वृद्ध अवस्था बुवाआमा, टुराटारी बालबच्चाको बिचमा काम गर्नु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो संस्थाको नाम चाहिँ बाल उद्धार अभियान नेपाल, नेपालीबाट, अनि इङ्ग्लिसबाट चाहिँ चिल्ड्रेन्स मिसन। फोन नम्बर त्यही छ। हजुर। जय मसी। जय मसी। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद समय दिनुको लागि।